नमस्कार। रेसुंगा विशेष कार्यक्रमबाट म तिराचनको सबैलाई नमस्कार। साप्ताहिक रूपमा गुल्मी जिल्लाभर हुने कार्यालय प्रमुख लगायत जनचासोको विषयमा हामीहरूले विषय उठान गर्दै आइरहेका छौँ। आज यसै सन्दर्भमा हामीले गुल्मी जिल्लामा लागू भएको कार्यक्रम प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ गुल्मी मकै जोनका कार्यालय प्रमुख कुलप्रसाद दवारीसँग कुराकानी गर्नका लागि हामीले आज उहाँलाई स्टुडियोमा निम्त्याएका छौँ। आज उहाँसँगै गरिएको विशेष कुराकानीलाई जोड्नेछौँ। स्वागत छ कुलप्रसादजी यो विशेष कार्यक्रममा। यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जुन कार्यान्वयन इकाइ मकै जोन गुल्मीमा छ, अहिले त्यसले खास के गरिराखेको छ यस आर्थिक वर्षमा? प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको कुरा गर्दा देशैभर करिब 83वटा जोन सुपर जोन चलिरहेको सन्दर्भमा गुल्मी जिल्लामा मकै जोन छ, त्यसै गरी कफीको सुपर जोन छ, सुन्तला जोन छ र मकै जोन आर्थिक वर्ष 72-73बाट सुरु गरेर हामी तेस्रो वर्षमा रनिङ छौँ आर्थिक वर्षको हिसाबले कुरा गर्दा। र हामी यो आर्थिक वर्षमा विशेष गरी मकैको पनि 3टा बालीको कुरा गर्छौँ। त्यसमध्ये बर्खे र बसन्ते मकैको प्रमोसन गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी लागि परेका छौँ। त्यसै गरी सिन्चित क्षेत्रमा हामी गुल्मीका 5वटा स्थानीय तहका विशेष गरी 15वटा वार्डमा काम गर्छौँ। 15वटा वार्डको कुरा गर्दा छल्दी, त्यसै गरी निस्ती र पन्हा यीका केही सर्टन फाँटहरू छन्। ती फाँटहरूमा हिजो अस्ति अथवा विगतमा के हुन्थ्यो भन्दा बाँझो रहने प्रवृत्ति थियो, कारण सिँचाइको कमी भएको कारणले गर्दा। त्यहाँ सानातिना कुला छन् अलरेडी, ती कुलाको थोरै मात्रै जीर्णोद्धार गर्न सक्यो, मर्मत गर्न सक्यो, त्यहाँ बसन्ते परिवर्तन गर्न सकिन्छ कि भन्ने उद्देश्यका साथ यो वर्षदेखि गत आर्थिक वर्षदेखि हामी सिँचाइको क्रियाकलापमा अलिक सिकिरहेका छौँ। यो वर्ष मात्रै हामी करिब 25वटा योजना यसरी सञ्चालनमा छन् र ती सिन्चित क्षेत्रमा बसन्तेमा मध्य पहाडमा मकै बाली त त्यसै पनि हुन्छ। हाम्रो टार्गेट के भन्दा तलका खेतहरूमा पनि बाँझो रहनु हुँदैन, त्यहाँ सिँचाइको सम्भावना छ। सिन्चित क्षेत्र अलिकति विस्तार गर्न सकियो भने बसन्ते मकै परिवर्तन गर्न सकिन्छ र हुन्छ। फाइदा के भन्दा बसन्ते मकै लगाइयो एक त बाँझो रहेन, अर्को पार्ट चाहिँ बाली क्षमता वृद्धि हुने भयो र किसानले उत्पादन पनि लिन सक्ने भयो। यसरी बसन्ते मकै परिवर्तन गर्नेतर्फ हाम्रो क्रियाकलाप लक्षित छ। सँगसँगै यो वर्षमा हामीले व्यावसायिक मकै बीज वृद्धि गरी यो वर्षको मात्रै कुरा गर्दा करिब 43 मेट्रिक टन 10 मेट्रिक टन हामीले बसन्ते मकै विशेष गरी अरुण दुई जातका मकैहरू चाहिँ उत्पादन भइकन बिउजन प्रयोगशाला भैरवासँग समन्वय गरी गुणस्तरयुक्त बिउ हामी बाहिर पठाएका छौँ। जसमध्ये केही मात्रामा हाम्रो यहीँ आन्तरिकमा खपत भएको छ भने बाँकी चिज चितवनसम्म पुगेको अवस्था छ। त्यो बाहेक बर्खे मकैको रूपमा मन 3, मन 5, मन 6 देउती जातका मकै करिब हाराहारी 30-33 मेट्रिक टन जति होला। त्यो चिज यहाँ हामी कहाँ चाहिने बिउको हामी त्यहाँबाट गर्छौँ भने बढी चिज बाहिर जाँदैछ। विशेष गरी सिन्धुपाल्चोक पुगेको छ, हाम्रो बिउ काभ्रे पुगेको छ, धादिङ पुगेको छ र काठमाडौँको बजारमा पुगेको छ। यसरी हामीले यो वर्ष अलिकति मेसिभली बिउ यहाँ उत्पादन भएको बिउ गुणस्तरसहित बाहिर जानुपर्छ र जुन अघि भनिएका 3टा फाँट हामी काम गर्छौँ भने ती फाँटमा रहेका सिन्चित क्षेत्र विस्तार गरेर त्यहाँ मकैको परिवर्तन गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो वर्ष हाम्रो क्रियाकलाप लक्षित छ। यो सँगसँगै पहिले र अहिलेमा फरक के छ? पहिले पनि गर्थे मकै खेती त गर्दै आउँथे, गरेका पनि थिए र यो कार्यक्रम लागू भइसके पश्चात खास फरक के पाइयो, के देखियो? निश्चय पनि मकै जोनले कसरी मकैको उत्पादन र उत्पादकत्व वृद्धि गर्न सकिन्छ, सिन्चित क्षेत्र कसरी वृद्धि गर्न सकिन्छ, त्यसै गरी बाली क्षमता कसरी वृद्धि गर्न सकिन्छ र कृषिमा यान्त्रिकरण कसरी गर्न सकिन्छ, यिनै 4-5वटा कुराहरूमा लक्षित रहेर आफ्नो क्रियाकलाप सञ्चालन गरेको छ। हिजो पनि मकै खेती नभएको होइन, मकै खेती भएको छ। मैले अघि पनि भने मध्य पहाडमा बर्खामा मकै हुन्छ, तर ती मकै कस्ता थिए भन्दा ढल्ने, अग्ला हुने, स्थानीय सेतो, स्थानीय पहेँलो जातका, उत्पादन लागत बढ्ने तर उत्पादन कम हुने यस्ता खालका जात थिए। तर अहिले विशेष गरी मकै जोन कार्यक्रम सञ्चालन भएपछि मकै जोनको स्रोत बिउमा अनुदान सहयोग छ, तालिमका कुराहरू छन्, भ्रमणका कुराहरू छन्, गोष्ठीका कुराहरू छन्। यावत कुराहरूले गर्दा के भएको छ भन्दा उन्नत बिउ विस्तार भएको छ। उन्नत बिउ भने मैले भने मन 3 जातका बिउहरू भेटिएका छन्, अहिले मन 5 छ, मन 6 छ। यी भनेका नेपाल सरकारले मध्य पहाडको लागि सिफारिस गरेका जातहरू व्यापक रूपमा किसानहरूले प्रयोग गर्दै आइरहेको अवस्था छ। उत्पादकत्व कुरा गर्दा समग्रमा जिल्लामा हिजो 2.9 को स्थिति थियो, अहिले मकै जोन लागू भइसकेपछि मकै जोन क्षेत्रको म कुरा गर्छु 3.5 को हाराहारीमा छ, उत्पादकत्व बढेको छ। त्यसैगरी तल्लो फाँट अघि कुरा गरियो, फाँटमा
एक खेती धान मात्रै गर्ने चलन थियो। अहिले त्यो ठाउँमा अलिकति सिँचाइको विस्तार गर्न सकियो, भएका खोलाहरूलाई जीर्णोद्धार गर्न सकियो, मर्मत गर्न सकियो भने त्यहाँ वसन्त मकै परिवर्तन गर्न सकिन्छ भन्ने उद्देश्यका साथ परियोजना लागि परेको छ। विगतमा हामीले काम गर्दा यहाँलाई याद छ 84 फाँटमा मात्रै मकै देखिन्थ्यो। अहिले त्यो स्थिति रहेन। अहिले त्यो बिस्तारै बढ्दै गएर हामीसँग करिब 120 हेक्टर त यो वर्ष मात्रै हुँदैछ मकैजन क्षेत्रमा मात्रै। त्यसको प्रभाव अन्त पनि परेको छ। वसन्ती मकैको क्षेत्र विस्तार भएको छ, उत्पादकको वृद्धि भएको छ। र अर्को मैले जोड्न चाहेको कुरा यान्त्रिकरण। हामीसँग के छ भन्दा गाउँघरमा काम गर्ने जनशक्ति छैन, बाहिर गएको छ, तर जग्गा बाँझो रहिरहेको छ। त्यो जग्गा बाँझो रहने कार्यलाई निरुत्सान गर्नको लागि हाम्रा आफ्नै उत्पादन नभए पनि हामीसँग हाम्रो छिमेकी राष्ट्रबाट आयातित थुप्रै मेसिनहरू, औजार उपकरणहरू छन्, हाते औजार उपकरणहरू छन्। ती कसरी सञ्चालन गर्न सकिन्छ, मर्मत कसरी गर्न सकिन्छ, त्यसका तालिम हामी प्रभाव गरेका छौँ। र किसान समूह सहकारीलाई उहाँहरूको मागको आधारमा हामीले मकैमा सेटसहित त्यो भनेको जमिन जोत्ने बेलामा, त्यसपछि मकै रोप्नका लागि, मकै गोड्नका लागि र मकै छोडाउनका लागि सेटै सहितका सामग्री समूह सहकारीमा हस्तान्तरण गरेका छौँ। जस्तै के भएको छ भन्दा उत्पादन लागत घटेको छ। करिब एउटा मिनी टिलरले 1 घन्टामा 2 रोपनी 2.5 रोपनी जोत्छ। जबकि त्यो काम गर्न मान्छेले काम गर्दा, हलोले काम गर्दा सम्भव थिएन। उत्पादन लागत घटेको छ। छोडाउनेको कुरा गरौँ, हामी रातभरि छोडाउनु पर्ने अवस्था थियो। हिजो हाम्रो आमा दिदी बहिनीहरू रातभरि लगाएर छोडाउनुहुन्थ्यो। अहिले त्यो अवस्था रहेन। अहिले घन्टामा करिब 2 क्विन्टलदेखि 2.5 क्विन्टलसम्म आरामले मकै छोडाउन सक्नुहुन्छ, त्यो पनि बिजुलीबाट। बिजुलीको त हामीसँग समस्या छैन, त्यो पार्ट रहेको छ। गोड्नको त्यसै कुरा गरौँ, गोड्न हिजो अस्ति मकैमा सबैभन्दा बढी जामी चाहिने भनेको गोड्नमा हो। गोड्न 2 पटक गोडिन्छ। पहिला गोड्नेमा झार, त्यसपछि उकेर लगाइन्छ। हामीले गरेका के छौँ भन्दा मकै जुन झार गोड्ने बेलामा मेसिनको हामीले इन्ट्रोड्युस गराएका छौँ, भित्राएका छौँ। त्यो यति सजिलो छ जसले गर्दा किसानहरूलाई ढाड पनि नदुख्ने, 1 घन्टामा 1.5-2 रोपनी जति गोड्न सकिन्छ। पेट्रोलबाट चल्छ। त्यो व्यक्तिले लगानी गर्नुपर्ने, समूह लगानी गर्दा पुग्छ। त्यसरी गर्दा यान्त्रिकरणमा प्रयोग पुगेको छ। उत्पादन लागत घटेको छ, किसान तर्फ आकर्षण भएका छन्। र सँगसँगै मैले व्यावसायिक बीजवृद्धिको लागि निवेदन गरिहालेँ। व्यावसायिक बीजवृद्धि मार्फत हिजो हामीले काम गर्नु अगाडि हाम्रो क्षेत्रमा, मकैजनको क्षेत्रमा कुरा गरेर समग्र गुल्मी जिल्लामा कुरा गरिरहेको छैन। मकैजन क्षेत्र जुन 5वटा स्थानीय तह, रेसुङ्गा नगरपालिकाका 4 र 10 2टा वार्ड, इस्मा गाउँपालिकाको 6वटै वार्ड, त्यसपछि मदने गाउँपालिका 3वटा वार्ड, मालिका गाउँपालिका 3टा वार्ड, दुर्कोट गाउँपालिका 1टा वार्ड, यति कुराको मैले कुरा गर्दैछु। हिजो हामीसँग काम गर्दा 72-73मा काम गर्दा 6-7वटा मात्रै बीजवृद्धि गर्ने कृषकहरू थिए। त्यो पनि उहाँहरू निर्वाहमुखी हिसाबले गर्नुहुन्थ्यो। अहिले भएको छ के भन्दा हामीसँग करिब 17वटाले त गत वर्ष नै गरेका छन्, यो वर्ष सायद थपिन्छ। बीजवृद्धि गर्ने कृषक समूह सहकारी 17वटा छन्। र उहाँले उत्पादन गरेको बिउ पहिला गर्दा के थियो भन्दा उहाँले उत्पादन गरेको बिउ नाङ्गलाले केलाएर सीमित मात्रामा नाङ्गलाले केलाएर कतिवटा अर्डर आउला, त्यसपछि नाङ्गलाले केलाएर पठाउनु पर्ने स्थिति थियो। अहिले स्थिति चेन्ज के भएको छ भन्दा हामीले गत आर्थिक वर्षसम्ममा 3वटा ठुला बिउ प्रशोधन र भण्डारण गृह बनाएका छौँ। एउटा रेसुङ्गा 4मा छ, बाँसकरको कृषि सहकारी संस्थाको स्वामित्वमा छ। एउटा अमरपुरमा छ 84मा, दिपज्योति बौद्धिक कृषक समूहको स्वामित्वमा छ। त्यहाँ करिब 20 मेट्रिक टन क्यापासिटीको छ, त्यहाँ भण्डारण क्षमताको छ। भने अर्को पुर्कोट दहमा छ, भन्दा यो मदानी गाउँपालिका वार्ड नम्बर 6को पुर्कोट दहमा, जहाँ त्यहाँ 7वटा समूहमा अहिले भर्खरै सहकारी पनि गठन गर्नुभएको छ। आबद्ध भएर 7वटा समूह थिए, त्यो आबद्ध अहिले पुर्कोट उद्यम कृषि सहकारी संस्था लिमिटेड गर्नुभएको छ। त्यहाँको क्यापासिटी अलिक ठुलो छ। ती 3वटै प्रोसेसिङ जुन मैले अघि भनेको बिउ प्रशोधन तथा भण्डारण क्रियामा बिउका प्रशोधन इकाइहरू छन्, मेसिनरीहरू छन्। अहिले उहाँले गर्नुहुन्छ के भन्दा बिउ उत्पादन भएको बिउ सबै सङ्कलन केन्द्र, त्यो भण्डारण केन्द्रमा ल्याउनुहुन्छ, प्रोसेसिङ गर्नुहुन्छ। त्यसपछि परियोजनाले बिउ प्रमाणीकरणको लागि बिउ गुणस्तर नियन्त्रण केन्द्रसँग समन्वय गरेर, विशेष गरी बिउ बिजन प्रयोगशाला भैरवासँग समन्वय गरेर उहाँहरूको फिल्ड इन्सपेक्सन, बाली निरीक्षण भएको थियो। त्यसपछि उहाँहरूको फिल्ड पश्चात के भयो भन्दा सिडको स्याम्पलिङ गरियो, ट्यागिङ पनि भएको छ। र अहिले नेपाल सरकारको जुन प्रमाणित स्तरको ट्याग लगाएको, त्यो ट्यागसहित र उपचार गरेको बिउ बाहिर गएको छ। हिजो नाङ्गलाले केलाएको बिउ जान्थ्यो भने अहिले के छ भन्दा बिउ प्रशोधन मेसिनमा ग्रेडिङ गरेको, प्रोसेसिङ गरेको बिउ बाहिर जाँदैछ। यो भनेका मलाई लाग्छ मकै जुन आएपछि भएका केही परिवर्तनहरू। यो सँगसँगै पहिले हाम्रो गाउँघरमा पाथीले नापेर बेच्ने चलन हुन्थ्यो। अहिले केजीको रूपमा बिउ सहित गएको छ, प्रशोधन सहितको। खास यसमा प्रति केजी किसानहरूले कसरी पाउने गर्छन्? यो मूल्य आफैमा किसानले मात्रै राखेर हुने कुरा पनि रहेन, यो बजारले निर्धारण गर्ने कुरा हो। तथापि पाथीका कुरा गर्दा हिजो हाम्रो मकै
खानु प्रयोग हुन्थ्यो। एउटा किसानबाट अर्को किसानसँग साटासाट रूपमा प्रयोग हुन्थ्यो, पाथीमा जान्थ्यो। अब बिस्तारै किसानहरू के हुँदै गएको छ त व्यावसायिकतातर्फ गएका छन्। व्यावसायिकता दुई प्रकारको भन्छौँ, एउटा बीजवृद्धि व्यावसायिक बीजवृद्धिको पाटबाट, अर्को खानुमा केही पनि बेच्न थाल्नु भएको छ उहाँहरूले। व्यावसायिक बीजवृद्धिको हकमा कुरा गर्दा हामीले मकै जोन सञ्चालक समिति छ, सञ्चालक समितिले निर्णय गराएर रेट यो वर्षको 80 हुनुपर्छ है भनेर राखेका छौँ। जसको अनुसार हामी 3टामा क्याटेगोराइज गरेको छ। एउटा बसन्ते मकै, बसन्ते मकैको चाहिँ प्रमाणित स्तरको 65 रुपियाँ किलो उहाँले त्यसअनुसार बिक्री गर्नुभएको छ। अर्को चाहिँ पहेँलो र सेतो भनेको छ। पहेँलो मकैको माग अलिक बढी हुन्छ, त्यसैले प्रति केजी 56 रुपियाँ यो वर्षको लागि, र अर्को सेतो मकै 52 रुपियाँ। उहाँले यसरी त्यो चिज उत्पादित बिउ गुणस्तरको छ, बाहिर पठाउनुहुन्छ, यसरी रेट निर्धारण भएको छ भने। अर्को खानको कुरा गरेँ, खानको हकमा अलिकति हामी कहाँ के छ भन्दा धेरै चिज उत्पादन भएको चिज आफूलाई प्रयोग हुने, गाई वस्तुले प्रयोग हुने, अलिकति बढी भए बेच्ने भन्ने कुरा हो। यसमा मकै जोनले पैँचो पसल छ, हामी कहाँ पैँचो पसल प्रणालीसँग समन्वय गरेको छ। यद्यपि त्यति धेरै खाइन गएको चाहिँ छैन। उहाँले रेट के राख्नु भएको छ भन्दा 30 रुपियाँ किलो, 30 रुपियाँ किलो खाइनमा पठाउने अवस्था छ। हिजो अब अस्तिका दिनमा कुरा गर्दा अथवा विगतको कुरा गर्दा पाथीमा जान्थ्यो, पाथी जम्मा 100 रुपियाँमा जान्थ्यो भने आज हिसाब गरौँ 30 रुपियाँ खाइनमा जाँदैछ, करिब त्यसको डबल चाहिँ बिउमा जानेछ। यसरी किसानहरू बिस्तारै मकैबाट पनि व्यवसाय चल्दो रहेछ भन्ने उहाँहरू चाहिँ लागि पर्नु भएको छ। यो सँगसँगै तपाईँले अगाडि यन्त्रीकरणका कुरा पनि गर्नुभयो, त्यो सँगसँगै उहाँहरूलाई किसानहरूलाई तपाईँले कसरी वितरण गर्नुहुन्छ? यन्त्रहरू जस्तो मिनी टिलरहरू गर्नुहुन्छ, मकै छुटाउने मेसिनहरू छ, सँगै यी यावत तपाईँहरूले दिनुभएको छ अहिले, त्यसलाई कसरी वितरण गर्नुहुन्छ? निःशुल्क गर्नुहुन्छ, अनुदानमा गर्नुहुन्छ, या उहाँहरूको पनि साझेदारीमा गर्नुहुन्छ? यो यान्त्रिकरण, विशेष गरी यान्त्रिकरण अलिकति विवादास्पद पनि छ, कतै कतै कुरा गर्दा विवादास्पद पनि छ। तर हामी कहाँ त्यस्तो विवाद चाहिँ रहेको छैन। कुनै पनि चिज 100% 100% सरकारले लगानी गर्यो भने त्यसमा किसानको अपनत्व नहुने। केही चिज दियो, त्यो चिज कतै बारीको कुनामा हुने, खेतको कुनामा हुने, खियालाड जाने, यन्त्र भनेपछि ती फलामबाट बनेका चिज त्यसको माया ममता नहुने, अपनत्व नहुने। त्यो हिसाबले गर्दा सायद हाम्रो परियोजना दस्तावेजमा के छ भने यान्त्रिकरणको पाठको 50% अनुदानको व्यवस्था छ, र परियोजनाको उद्देश्य नै यान्त्रिकरण मार्फत व्यावसायीकरण गर्ने हो। हातले व्यावसायिकता गर्न हामी जान सक्दैनौँ। हातले अथवा मानव श्रमले मात्रै हामीले उत्पादन गरेर बाह्य बजारसँग प्रतिस्पर्धा गर्न सक्दैनौँ। अबको अप्सन भनेको यान्त्रिकरणमा नै हो। यान्त्रिकरणमा जोड दिन, त्यसपछि मात्रै कृषि व्यवसाय गर्न सकिन्छ भन्ने कन्सेप्ट हो। र हामीले विशेष गरी व्यक्ति विशेषलाई दिँदैनौँ, कुनै समूह सहकारी, जुन समूह सहकारीले आवेदन पेश गर्छ हामी कहाँ, हामी एउटा मात्रै चिज पनि दिँदैनौँ भने अघि निवेदन गरेँ। कमसेकम मकै बालीमा आवश्यकता पर्ने कम्तीमा 3वटा चिज, त्यो भनेको जोत्नमा, रोप्नमा, गोड्नमा र छोडाउनमा, चाडा कुरा गरेँ। त्यति एउटा चाडा चिज भयो भने हाम्रा किसान साना छन्, हाम्रा बारी साना छन्, साना टुक्रा जग्गा छन्। ती साना चिजले समूह मार्फत यान्त्रिकरण गर्न सकिन्छ, सम्भव छ भन्ने हाम्रो विश्वास हो। त्यस हिसाबले विभिन्न चाडा पर्ने कम्तीमा 3टा भए, चाडै ठिक छ, नभए कम्तीमा 3टा। यसरी हेर्दा अहिले के देखिएको छ भन्दा व्यापक डिमान्ड, किसानहरूको माग चाहिँ जोत्नमा मिनिटरको माग छ कि यहाँले अघि राख्नु उजागर गरिसक्नु भएको छ। रोप्नको लागि हाते मेसिन, यहाँले 2 वर्ष पछाडि फर्केर हेर्नुहोस्, गाउँघरमा ती हाते मेसिन भनेका जुन ज्याप प्लान्टर भन्छौँ हामी, ती देखिँदैन थियो। अहिले मकै जुन क्षेत्रमा जानुभयो भने किसानहरू मजाले त्यसको प्रयोग गर्नुभएको छ, त्यसप्रति उहाँहरू ढुक्क हुनुहुन्छ। त्यसपछि छोडाउने मेसिनमा विशेष गरी 2 प्रकारका छन्। एउटा चाहिँ मकै मात्रै छोडाउने, तपाईँ घोगा मात्रै छोडाउँछ, त्यो अलिक सस्तो पनि छ, किसानले एफोर्ड गर्न, खर्च गर्न सक्ने। अर्को चाहिँ अलिकति ठुलो छ र हेभी पनि छ। गर्नु भएको कारण हामीले सुरुवात चाहिँ गरेका छौँ। त्यसले के काम गर्छन्, 2टा काम एकैचोटि गर्छ। त्यो मेसिनले खोसल्टा चाहिँ तपाईँ एकचोटि हालिदिनुहोस्, ढोकाका ढोका पहिला खोसल्टा नङ्गाउँछ, भोगा बनाउँछ, फेरि अर्कोचोटि चेन्ज गर्नुहोस्, हाल्नुहोस्, त्यसको एकातिर मकै एकातिर धान निकाल्छ। त्यो पपुलर चाहिँ अलिक हुन सक्यो। किन सकेको छैन भन्दा अब हामी पहाडको तल फाँटमा त सम्भव होला, त्यसो अलिकति हेभी, त्यसको मेसिनमै त हेभी होइन, त्यसको मोटर अलि हेभी छ, त्यो मोटर हेभी कारणले गर्दा किसान त्यति धेरै मन पराउनु भएको छैन। तर त्यसलाई हामीले अघि मैले निवेदन गरेका 3टा जुन प्रोसेसिङ हाउसमा जहाँ बीजवृद्धि गर्छन् त्यहाँ राख्नु भएको छ। त्यसले किसानको लागत त छट्टै घटाएको छ, किन छोडाउनु पऱ्यो, पहिला नङ्गाउन टाइम लाग्थ्यो, त्यसपछि मकै छोडाउन टाइम लाग्थ्यो, त्यो घटाएको छ। तर धेरै किसान समूहकोमा पुगेको भनेको छोडाउनु मेसिन, नङ्गाउनुहोस्, मकै नङ्गाइसकेपछि भोगा हालिदिनुहोस्, 1 घन्टामा करिब 2 क्विन्टलदेखि 3 क्विन्टल आरामले छोडाउँछ। ती कुराहरूमा प्रमोसन भएको छ। र यो वर्षदेखि हामीले फेरि त्यतिले मात्रै पुगेन, अब अलिकति गोड्ने मेसिन पनि इन्ट्रोड्युस गर्नुपर्छ, भित्राउनुपर्छ भन्ने उद्देश्यको साथ हामीले 2टा मेसिन भित्राएको छ। एउटा गोड्ने मेसिन, त्यो चाइनिजमा पनि छ, इन्डियनमा पनि छ। तर किसानहरूको डिमान्ड, किसानहरूको माग चाहिँ
चाइनिज भन्दा इन्डियन मन पराउनु भएको छ। किन भन्दा चाइनिजको चाहिँ पछाडिपट्टि बोक्नुपर्ने, ब्यागमा बोक्नुपर्ने, त्यसो गर्दा अलि हेभी जस्तो अलिक गरुङ हुने। त्यो अर्को इन्डियनको कस्तो ल्याइदियोस् भन्दा मजाले गुड्छ, अगाडि गुड्छ, हल्का छ, करिब मलाई लाग्छ 6-7 किलो, 7 10 किलो भन्दा बढी त्यसको वेट छैन, जस्तो त्यो पाखामा पनि चलाउन सकिने। त्यसको डिमान्ड यसपालि बढी छ। करिब वर्ष मात्रै हामीले सुरुवात चाहिँ गरेको, प्रदर्शन डेमो मार्केटबाट गरौँ भने सुरुवात गरेको 5 वर्ष भइसकेको छ। त्यो छ भने अर्को पार्ट अलिकति तल फाँटमा र पाखाबारीमा पनि सम्भव छ। पाखाबारीको विशेष गरी अलिक ठुला पाटा परेका जग्गा छन् भने मकैजनको कुरा गर्दा पुर्कोट जग्गा अलिक जग्गा पाटा परेका ठुला छन्, अन्यत्र त्यस्ता छैनन्। त्यस्तो ठाउँमा गर्न सकिन्छ कि भन्दा हामीले डेमोको रूपमा के ल्याएको छौँ भन्दा इन्टर कल्टिभेटर। त्यसले 3टा काम गर्छ। त्यसले बाँझो चाहिँ जोत्दैन, जोतेर मकै लगाइसकेपछि जुन झार हुन्छ त्यो झार गोड्ने काम गर्छ एकपटक। त्यसपछि अर्को पार्ट चाहिँ त्यो फर्काइदिनुहोस्, त्यसले गोडेको मकैमा ड्याङ लगाइदिन्छ। मकैमा ड्याङको किन महत्त्व हुन्छ भन्दा मकैको डाँठ, मकैको जराको जुन माथिल्लो भागबाट डाँठबाट जरा आउँछ, यदि त्यो जरा आएन भने मकै ढल्छ। हामी कहाँ गाउँघरमा पहिला परम्परादेखि नै के गर्ने चलन छ, गोड्ने बेलामा मकै ढाल्ने चलन छ। त्यसमा अलिकति के छ, वैज्ञानिक सत्यता के छ भन्दा मकैको जुन डाँठबाट जरा आउँछ त्यो जरा तल गएर माटोमा अडिने भयो, त्यसले गर्दा मकैलाई 2-3टा भयो लाए पनि थाम्न सक्छ। होइन ठाडेर दिउँ, त्यसलाई तलमाथि कोल्ट्याइएन भने, ढालिएन भने त्यो तलबाट जरा आउन सकेन। त्यो आइहाल्यो भने त्यो जरा कहाँ हुन्छ, माथि नै रहेर सुक्छ, तल माटोमा पुग्न पाउँदैन। त्यो गर्नको लागि के हुन्छ, हामीसँग इन्टर कल्टिभेटर छ, एकचोटि गोड्छ, अर्को पटक ड्याङ लगाउँछ। यसरी करिब यान्त्रिकरणको पार्ट उहाँहरूले समूह सरकारले माग गर्नुहुन्छ। माग गरेको चिज हामी कहाँ आइपुग्छ, हाम्रो जुन सञ्चालक समिति छ, जुन सञ्चालक समितिले निर्णय गर्छ, निर्णय गरेपछि उहाँहरूले खरिद गर्नुहुन्छ। 50% अनुदान कार्यालयबाट गएको छ, 50% उहाँहरूको आफ्नो छ। अहिले त यतिसम्म उहाँहरूको डिमान्ड, यो वर्ष मात्रै कुरा गरौँ, हामीसँग बजेट यति कम भयो यसपालि। गत वर्ष हामीसँग वर्ष जस्तै बजेट थियो, कार्यक्षेत्र कम थिए। यो वर्ष हामी कहाँ बजेट बढ्यो, कार्यक्षेत्र बजेट कम भयो, कार्यक्षेत्र बढ्यो, जसको कारणले गर्दा डिमान्ड करिब 37वटा समूह सहकारीलाई दिने भनेर सञ्चालक समितिले निर्णय गर्यो। र निर्णय हामीले कसरी गर्यो भन्दा जो पहिला आउँछ त्यसले पहिलो प्राथमिकता पाउने गरी भन्यो। यसरी जाँदै गर्दा 18वटा समूहले मात्रै पाउन सक्यो, बाँकी पाउन सकेन। अझै पनि 19-20वटा समूहले उहाँहरूको माग यथावत नै छ भनेपछि देखिन्छ के भन्दा सुरुवातको वर्ष म गत वर्षलाई सम्झौँ, गत वर्ष चाहिँ हामी समूह सहकारीलाई बोलाएर ल यस्तो चिज छ तपाईँहरू लैजानुहोस् भन्नुपर्ने अवस्था थियो। त्यति हुँदा पनि गत वर्ष त्यही शीर्षकमा के रकम फिर्ता पनि भएको अवस्था थियो। यसपालि त्यो हामीले भन्नै गरेन, त्यो आफसे आउनुभयो, आएर आउँदै पनि हामीसँग भएको रकमले पुर्याउन सकिएन भनेपछि यान्त्रिकरणतर्फ बिस्तारै किसानहरू लागि परेको अवस्था देखिन्छ। यो सँगसँगै यान्त्रिकरणमा सबै लागे, यसको डिमान्ड पनि बढ्दै गयो। अब बिचमा यन्त्रहरू बिग्रिन्छन्, यसलाई मर्मत चाहिँ कसले गर्ला फेरि, त्यसमा पनि त गाह्रो होला नि। यो एकदमै जायज प्रश्न, धेरैको जिज्ञासा रहने गर्छ यसमा। यो चिज त भित्रियो, कतै यो डम्पिङ गरेर बस्नु त होइन भन्ने धेरैको जिज्ञासा लाग्न सक्छ। हामीले के गरेका छौँ भन्दा कुनै किसानलाई मेकानिक्स नै बनाउनु त गाह्रो छ, तर यी मेसिनको आफ्नै लाइफ हुन्छ। कुनै 5 वर्ष टिक्छन्, कुनै 7, 8, 10 वर्ष टिक्छन्। तब त्यो टिकाउनमा पनि त्यो चलाउने अपरेटरको नलेज ज्ञान कस्तो छ भन्नेमा अब एटलिस्ट मेनिटरको कुरा गर्दा गियर अलिकति चेन्ज गर्ने, त्यसै गरी तपाईँको मोबिल कति समयमा चेन्ज गर्ने, त्यसका छिटो लुज नट बोल्टहरू के हुन्, कुन चाहिँ छिटो खिन्छन्, त्यसको सामान्य मात्रै जानकारी भयो भने मलाई लाग्छ यी मेसिनहरू 8-10 वर्ष टिक्छन्। टिकेका रेकर्डहरू पनि छन्। त्यो नकिनेको त हामी कहाँ पाहाडमा त यान्त्रिकरण भर्खर विस्तार हुँदैछ। त्यो बारेमा किसानलाई जानकारी घोष्ने भन्ने हिसाबले हामीले के गर्छौँ भन्दा त्यस्ता खालका तालिम स्थलगत रूपमै गर्छौँ, न कि उनलाई कक्षा कोठामा बोलाएर यो यसरी गर्ने भन्ने गर्दैनौँ। प्र्याक्टिकली स्थलगत रूपमै प्रयोगात्मक अभ्यास सहित गर्छौँ। र यहाँले राखेको कुरालाई करिब मकै जोनले 47वटा, आजको मितिसम्म मैले कुरा गर्दा 47वटा विभिन्न समूह सहकारीमा 195 विभिन्न प्रकारका थानहरू, पावर टिलर छन्, त्योभित्र मिनी टिलर छन्, च्याप प्लान्टहरू छन्, गोड्ने मेसिनहरू छन्, छोडाउने मेसिनहरू छन्, 195 थानका छन्। र यो वर्षसम्ममा हामी 3वटा त्यस्ता खालका तालिम, जुन 47वटा समूहको कुरा गर्ने 47वटै समूहको अपरेटरहरूलाई 3 दिनको तालिम, उहाँहरूलाई त्यो कसरी सञ्चालन गर्ने, सामान्य समस्या के आउन सक्छन्, त्यो समस्या स्वयंले कसरी समाधान गर्न सक्ने, त्यो बारेमा हामीले स्थलगत अभ्यास चाहिँ प्रयोगात्मक अभ्यास चाहिँ स्थलगत रूपमा नै गत वर्ष हामीले त्यस्ता खालको तालिम 2 ठाउँमा गऱ्यौँ। एउटा पुर्कोट ठाउँमा सञ्चालन गऱ्यौँ, एउटा 84मा गऱ्यौँ। यसपालि मात्रै
हामी 9, 10, 11 अस्ति भर्खर मात्र 9, 10, 11मा 17वटा किसान समूहका हुनुहुन्थ्यो। त्यो बाहेक हामी जुन जुन कार्यक्षेत्रमा काम गर्छौँ, स्थानीय तहमा काम गर्छौँ, त्यो स्थानीय तहका हामीले समेट्न नसकेका क्षेत्रका समेत कृषकहरू जम्मा 26 जना किसान दाजुभाइहरूले यो मिनी टिलर, पावर टिलर, ज्याक प्लान्टर, त्यसपछि गोड्ने मेसिन ह्यान्डल कसरी गर्ने, सञ्चालन कसरी गर्ने, सामान्य समस्या कसरी समाधान गर्ने, ती बारेमा हामी तालिम समेत उनीहरूलाई प्रयोगात्मक रूपमा समाधान गरेका छौँ। यसले के देखिन्छ भन्दा उहाँहरूका सानातिना समस्याहरू उहाँ आफै समाधान गर्न सक्नुहुन्छ। अलि धेरै समस्या आयो भने त्यसको त आपूर्तिकर्ताहरू छन्, आपूर्तिकर्ता मार्फत पनि, किनकि यो अहिले वितरण भएको सामानमा के छ भन्दा 6 महिनादेखि 1 वर्षको ग्यारेन्टी र वारेन्टीको पार्टहरू छन्। सामान्य सञ्चालन गर्ने बेलामा उहाँहरू पोख्त हुनुभयो, त्योभन्दा बढी इन्जिनमै समस्या आयो भने कम्पनीले पनि सायद सहयोग गर्छ होला। यो सँगसँगै यो त यन्त्र सम्बन्धीका कुराहरू भए, कसरी छिटो गर्ने, छरितो गर्ने भन्ने कुराहरू आए, मेन पावरको कम पनि हुने भयो। अब यो सँगसँगै यसबाहेक उत्पादक तत्त्व वृद्धि गर्नका लागि के छ तपाईँहरू कतिपय ठाउँहरूमा 3वटा गाउँपालिकामा माटो परीक्षण पनि गर्नुपर्छ। उत्पादक तत्त्व वृद्धि गर्नका लागि खास के गर्नु पर्ला फेरि? यहाँले माटो परीक्षणको कुरा जोड्नुभयो। माटो पक्कै पनि कृषिमा हामी कहाँ गर्छौँ के भन्दा विगतदेखि प्र्याक्टिस माटो जाँच चाहिँ गर्छौँ। माटो जाँच गर्छौँ, त्यस माटो जाँच आइसकेपछि त्यसको रिपोर्ट किसानले थाहा या हुँदैन, अथवा थाहा भए पनि त्यसलाई सामान्य रूपमा लिइन्छ। माटो जाँच मात्रै गरिन्छ। त्यो माटोको अवस्था के हो, अम्लीय छ कि क्षारीय छ कि अथवा तटस्थ छ कि, अम्लीय छ भने कति तलसम्म गएको छ, कुन स्तरको छ, अम्लीय छ, त्यसमा कृषि जुन प्रयोग गर्नुपर्छ कि पर्दैन, त्यो बारेमा कृषकलाई जानकारी नहुन पनि सक्थ्यो। हामीले चाहिँ गरेका के छौँ भन्दा माटोमा यदि पक्कै पनि पहाडी क्षेत्रको माटो अम्लीय हुन्छ नै, तर त्यो अम्लीयको पनि स्तर हुन्छ, कति अम्लीय छ त्यसमा डिटर्माइन हुने कुरा हो। हामीले गत वर्ष पनि गऱ्यौँ, त्योभन्दा अघिल्लो वर्ष पनि गऱ्यौँ, सबै यसपालि पनि गऱ्यौँ। सबै 3 वर्षको अनुभव गर्दा के देखिन्छ भन्दा हाम्रो क्षेत्रको माटो अम्लीय छ, माटो सुधार गर्नुपर्छ, कृषि जुनको आवश्यकता छ र किसानहरूलाई भार नपरोस् भनेर हामीले 85% अनुदान चाहिँ कार्यालयबाट जान्छ कृषि जुनमा, बाँकी 15% रकम उहाँले भुक्तान गर्नुहुन्छ। करिब त्यो त्यति धेरै पनि छैन। प्रति केजी 5.5 रुपियाँ पर्छ, ढुवानी अनुदानमा छ, फ्रीमै छ, उहाँको घरसम्म पुग्छ। मात्रै 5.5 रुपियाँको कुरा गर्दा किसानले हाल्नुपर्ने भने त 85 पैसा पनि पर्दैन होला। 85 पैसा प्रति केजी 85 पैसा जति हाल्नुपर्छ होला। त्यसैले गर्दा गत वर्ष हामीले करिब 52 मेट्रिक टन गऱ्यौँ। 52 मेट्रिक टन हामीले जुन क्षेत्रमा माटो जाँच गरेका थियौँ र माटो जाँचको रिपोर्टको आधारमा जहाँ कृषि जुन प्रयोग गर्नुपर्छ त्यहाँ मात्रै सबै अन्तर्गत गरिरहनु पनि जरुरी भएन। आवश्यकताको आधारमा किसानहरूलाई कन्भिन्स गऱ्यौँ, उहाँहरूलाई मोटिभेट गऱ्यौँ। यसले चाहिँ कृषि जुन प्रयोग गरियो भने हामी खाद्य तत्त्व त माटोमा हाल्छौँ, यदि अम्लीय हो भने ती खाद्य तत्त्व माटोमा घुलनशील हुँदैनन्, माटोमा घुलनशील भएन भने ती चिज बिरुवा लिन सक्दैन। त्यस कारणले गर्दा अब हामी खाद्य तत्त्व युरिया, डिएपी, पोटास, नाइट्रोजन, फस्फरस हालिरह्यो भने माटोको पिएच तल गएको गई गर्ने। अब माटोमा पनि हालेको छ भने त्यो चिज बिरुवा के हुन्छ, माटो घुलनशील भएन, बिरुवा लिन सक्दैन, फलस्वरूप के हुन्छ, उत्पादन बढ्न सक्दैन थियो। ती कुराहरू हामी तालिमको दौरानमा, स्थल तालिमको दौरानमा माटो जाँच गर्नुपर्छ। माटो जाँचको विधि पनि सिकाइयो, उहाँ त्यसैअनुसार माटोको नमुना पनि सङ्कलन गर्नुभएको छ। र त्यो आधारमा हामीले के गर्यौँ भन्दा क्षेत्रीय विभिजन प्रयोगशालाहरू, हिजोका दिनमा क्षेत्रीय विभिजन प्रयोगशाला भन्थ्यो, अहिले हामी सङ्घीयतामा गइसकेपछि विभिजन प्रयोगशाला भएको छन् ती। त्यसै गरी माटो तथा मल परीक्षण प्रयोगशाला भएको छन्। माटो तथा मल परीक्षण प्रयोगशालासँग समन्वय गरेर माटो जाँच शिविर पनि सञ्चालन गरियो यसपालि। गत वर्ष पनि गऱ्यौँ। गत वर्षको त निवेदन गऱ्यौँ, करिब 52 मेट्रिक टन वितरण भइसकेको अवस्था छ। र यो वर्षको हकमा 745वटा नमुना आयो। त्यो 745वटा नमुना हामी विशेष गरी इस्माको 4 र 5, बाँकी वार्डमा हामी गत वर्ष नै आएको थियो, त्यस हिसाबले आएनन्। 4 र 5 यसपालि आयो। त्यसै गरी मालिकाको 6, 7 र 8 नम्बर वार्ड, धुरकोटको 7 नम्बर वार्ड र त्यसपछि मदानेको 7 नम्बर वार्ड, यसरी यी वार्डबाट व्यापक सङ्ख्या हामीले हाम्रो एजुम्सन 400-500सम्म आउला भन्ने थियो, 750 प्लस भयो नमुना। र सबैको गर्दा यो वर्ष हामी सबै 750लाई नै कभर गर्न सक्दैनौँ होला। 750वटाको लागि किन हामीसँग त्यति कार्यको बजेट छैन। अर्को वर्ष हामी गर्छौँ, त्यो पनि हामी गाउँपालिकासँग समन्वय पनि गर्दैछौँ। यो वर्ष करिब 21 मेट्रिक टन सुन झरिसकेको अवस्था हो। अहिले पुरकोटमा त्यो जुन आइसकेको छ, मलाई लाग्छ भोलि अथवा पर्सिमा त्यो जुन चाहिँ मदाने साग भनेको भनेका किसानहरूले उपलब्ध पाउनुहुनेछ। र उहाँहरूले त्यो अघि पनि भनिहाल्यो 85% अनुदान पाउनु भएको छ। जुन किसानलाई आवश्यक थियो उहाँलाई प्रयोग गर्ने विधि पनि फेरि कस्तो हुन्छ भन्दा यो कृषि जुन प्रयोग गरेपछि सामान्यतया 15 देखि 20 दिन माटोमै रहनुपर्छ। होइन भने त्यसको रासायनिक प्रतिक्रियाको कारणले गर्दा
तुरुन्त लगाइहाल्नु भयो भने बिउ बिजन नउम्रन सक्छ। मकैको कुरा त मकै नउम्रन सक्छ। त्यसैले कम्तीमा 15 दिन अगाडि भन्ने हो। अब यो मकै लगाउने सिजन सुरु हुँदैछ, बारीको मकै लगाउने सिजन सुरु हुँदैछ। यद्यपि खेतको त करिब सुरु भइसकेको छ। बारीको माछको हकमा यो वर्ष 21 मेट्रिक टन कृषि चुन भित्रिसकेको अवस्था छ। 1-2 दिनमा किसानले लगिनुहुन्छ र मकै लगाउनुभन्दा अगाडि त्यो माटोमा पुग्छ। त्यसले गर्दा अर्को वर्ष उत्पादकको पनि वृद्धि हुन्छ एउटा पार्ट त्यो कृषि चुनको माध्यमबाट। अर्को चिज हामीले के गरेका छौँ भन्दा व्यापक रूपमा यो जुन मैले 140 समूह सहकारी कुरा भने सबै समूह सहकारीमा यो मकै उत्पादनसँग सम्बन्धित स्थलगत तालिम सञ्चालन गरेका छौँ। स्थलगत तालिमको हकमा माटो परीक्षण गर्दा निवेदन गरिहालेँ मैले अघि। त्यसबाहेक हामीसँग चाहिँ गोठे मल छ, कम्पोस्ट मल छ। कतिपय गोठे मलले पनि पुग्ला, कम्पोस्ट मलले पनि पुग्ला। यदि त्यो नपुगेको अवस्थामा हामीले रासायनिक मलको पनि प्रयोग गर्ने अवस्था हुनसक्छ। रासायनिक मल कसरी प्रयोग गर्ने, कुन मात्रामा प्रयोग गर्ने, कति पटक प्रयोग गर्ने, त्यो बारेमा पनि छलफल भएको छ। त्यो चिज किसानहरूले मलाई लाग्छ अपनाउनु भयो भने उत्पादकत्व बढ्ने हो। तालिमको हिसाब तालिमको हिसाबबाट पनि हामीले सुसूचित गराएको अवस्था। र अर्को पार्ट चाहिँ मुख्य माटो हो। माटोलाई कसरी स्वस्थ राखिन्छ त्यसको क्रियाकलाप पनि सञ्चालनमा छ। यो सँगसँगै तपाईँहरूले कतिपय ठाउँहरूमा सानातिना कुलाहरू सिँचाइका लागि पनि निर्माण गर्नुभएको छ हो? यो सिँचाइको कुरा गर्दा हामी आफै ठ्याक्कै सिँचाइको काम चाहिँ गर्छौँ। हामीसँग सिँचाइको धेरै बजेट चाहिँ हुँदैन। अघि पनि मैले निवेदन गरेँ मकैको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, यान्त्रिकरण प्रवर्धन गर्ने भनियो। यान्त्रिकरणको लागि मेसिनरी औजारको कुरा पनि गऱ्यौँ। उत्पादकत्वको लागि चाहिँ हामीले स्रोत बिउको कुरा पनि गऱ्यौँ। त्यो हुने चिज त माटोमा हो। माटोमा चिस्यान चाहियो। त्यो गर्नका लागि धेरै रकम हामीसँग नभए तापनि हामी सानातिना कुला मर्मत गर्ने कार्यक्रम रहन्छ। त्यो विशेष गरी हामीले कहाँ टार्गेट गरेका छौँ किसानहरूलाई सम्झौता गर्नुभन्दा अगाडि, सूचना प्रवाह गर्नुभन्दा अगाडि, सूचना जारी गर्नुभन्दा अगाडि बसन्तै मकै प्रवर्धन गर्ने ठाउँमा मात्रै सिँचाइ गरौँ। पाखाबारीमा त सिँचाइको स्रोत छैन। बसन्ते मकै कहाँ छ? फाँटमा छ, खेतमा छ। खेतलाई त कतै न कतै पानीको कुला त होला, खोला त होला, मुहान त होला। त्यसलाई जोडेर खेतसम्म पुर्याउँ भन्ने कन्सेप्टका साथ, अवधारणाका साथ हामीले यो वर्ष 25 वटा गऱ्यौँ। सम्झौता भएको छन्। कतिपय करिब 3 वटाले त भुक्तानी पनि लिइसकेको अवस्था छ। सम्पन्न गरेर भुक्तानी पनि लिइसकेको अवस्था छ। बाँकी काम गरिरहनु अवस्था छ। र करिब गत वर्षको कुरा गर्दा 100 हेक्टर क्षेत्रफलमा हामीले सिँचाइ थपेको होइन, सिँचाइ सुविधा विस्तार गरेको होइन। 100 हेक्टरमा के गरियो भन्दा तिनै पुराना भएका कुलामा जीर्णोद्धार गरेका छौँ, मर्मत सुधार गरेका छौँ। त्यसले गर्दा के भएको छ बसन्ते मकैमा परिवर्तन भएको छ। यो वर्षकाले थप टेवा दिन्छ र आगामी वर्षमा यस्ता खालका क्रियाकलापहरू सञ्चालनमा हुन्छन् नै। तर सिँचाइकै यहाँले सिँचाइ कुरा जोड्नुभयो। सिँचाइकै काम गर्नको लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सिँचाइ विकास डिभिजन कार्यालय हामी कहाँ पनि छ, जलस्रोत सिँचाइ विकास डिभिजन कार्यालय। त्यहाँ पनि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको शीर्षकबाट यद्यपि रकम त्यहाँ पनि धेरै नहुन सक्छ, रकम अभाव त होला। तर अलि हामीले गरेको भन्दा ठुला अथवा मजौला खालका सिँचाइ गर्नका लागि जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयमा पनि प्रधानमन्त्री कृषि आधुनिकीकरण पैसा आउँछ। मकै जोडले पनि आफ्ना क्षेत्रमा आफूसँग आबद्ध कृषक समूह सहकारीका सानातिना कुलाहरू मर्मत गर्ने अघि निवेदन गरेर करिब 1.5 लाख अनुभव सुनाइहालौँ यहाँलाई। एक ठाउँमा चाहिँ केसम्म भयो भन्दा तल खोला छ, माथि फाँट छ, पानी छैन। उहाँहरू यति एट्र्याक्टेड हुनुभयो, आकर्षित हुनुभयो। त्यहाँ हामीले के गरेको थियो, हाइब्रिड मकै लगायो भने यो पाल्वा भनिन्थ्यो कि अथवा हामी कहाँ चाहिँ आउने चैत वैशाखमा आउने मकै जुन हामी पोलेर खान्छौँ, चिजहरू आउने मकै त्यो अर्गलीबाट आउँछ भनिन्थ्यो। त्यो गलत रहेछ। त्यसलाई रिप्लेस गर्नको लागि म त्यसमा जोड्दैछु। त्यो मकै यहीँबाट रिप्लेस गर्नुपर्छ भन्ने कन्सेप्टले हामी कहाँ भन्दा तल यो इस्माको 1 र 2 का फाँटहरू, यी छल्दी किनारका फाँटहरूमा विशेष गरी 3 वटा समूह छन् हाम्रो त्यहाँ हामीसँग आबद्ध भएर काम गर्ने। एउटा सहकारी, 2टा समूह छन्। उहाँहरूसँग छलफल गऱ्यौँ भने उहाँहरू इन्ट्रेस्टेड हुनुभयो, इच्छुक पनि हुनुभयो। इच्छुक भइसकेपछि गर्ने के त त्यहाँ हामीलाई त के गर्नु परेको छ अर्गली। उहाँले भनेको अर्गली, तर हामीलाई त्यति बेला पनि विश्वास के थिएन अर्गलीको मकै हो, तराईकै मकै हो भन्ने। पछि यो प्रमाणित पनि भयो अर्गलीको मकै र हाम्रो मकै करिब सँगै हुँदो रहेछ। हामी कहाँ जुन पहिला आउने मकै भनेको तराईको मकै रहेछ, त्यो भनेको रूपन्देहीतिरबाट आउने मकै। हामी कहाँ आउने मकै र त्यसपछि अर्गलीबाट आउने मकैमा सामान्यतया 8-10 दिनभन्दा फरक देखिएन। त्यो गर्नका लागि अब हिउँदमा गरौँ भन्ने हिसाबले सुरुवात गऱ्यौँ। लिप चाहिने भयो। हामीसँग रकम थोरै 1.5 लाख रुपियाँ मात्रै सुरुवात गऱ्यौँ। एकजना किसानले कृष्णबहादुर जीसी उहाँको नाम, उहाँले ट्याङ्की बनाउनु भयो। ट्याङ्कीको लगभग 60,000 क्यापेसिटीको ट्याङ्की बनाउनु भयो। तल खोलाबाट माथि पानी लिफ्टले पानी तान्छ, ट्याङ्कीमा जम्मा हुन्छ। त्यो ट्याङ्कीमा जम्मा भएको पानी उहाँले सिँचाइ गर्नुभएको छ। यसपालि उहाँको गत वर्ष उहाँले मैले त्यस्तै 25-30 हजारको मात्रै मकै बेची भन्नुभएको थियो। यसपालि उहाँको टार्गेट सर यो वर्ष त केही नभए पनि 80-50 हजारको मकै बेच्नु छ मलाई भने यसरी टार्गेटै गरेर लक्ष्य नै तोकेर
उहाँले यसरी काम गरिरहेको अवस्था हो। भनेपछि हामीले के गर्यौँ त भन्दा यो अर्गलीसँग हो कि हुनु रहेछ कि रहेछ भन्दा अर्गली र हामी कहाँको त्यति धेरै डिफ्रेन्स देखिएन। 8-10 दिन मात्रै डिफ्रेन्स देखियो। र हिउँदे मकैमा समस्या हामी कहाँ के त भन्दा हिउँदमा चिस्यान कम, साह्रै चिसो हुने र मकै आफैमा अलिक तातो हावापानी हुने बाली भएको कारणले गर्दा उम्रन्छ बढ्न सक्दो रहेछ। त्यसैले या त असोजको महिनाभित्र गर्दा उपयुक्त, असोजभित्रै गऱ्यो भने हाम्रो मकै आउने रहेछ। बेस बाहिरको मकै किनेर पोलेर खाने भने त्यति पनि नहोला। तपाईँले यो बिचमा एउटा लिफ्टिङ वालामा सँगसँगै कुरा पनि उठाउनुभयो, त्यो सोलर प्रविधिबाट पनि काम गर्दै हुनुहुन्छ नि, यो खास कसरी गर्दै हुनुहुन्छ? यो हामीले प्रवर्धनात्मक रूपमा सुरुवात गरेका हौँ। त्यो आफैमा व्यावसायिक रूपमा सुरु भइसकेको अवस्था छैन। यो चाहिँ कस्तो भन्दा किसानहरूको लागत बढ्ने, यदि बिजुलीबाट गयो भने किसानको लागत बढ्ने, त्योभन्दा बेटर यदि सोलरको हाल्न सकियो, सोलरको इरिगेसन सेटै गर्न सकियो भने सोलरको त सुरुवात कस्ट मात्रै, इनिसियल कस्ट मात्रै हो। त्यसपछि 18-20 वर्ष प्यानलमा वारेन्टी हुन्छ। त्यसपछि प्यानल बाहेक त्यसमा अरू केही पनि चिन्दैन। प्यानलको तलपट्टि त्यसमा ब्याट्री हुँदैन। प्यानलको तलपट्टि एउटा सानो सिस्टम हुन्छ। सिस्टमलाई प्रोटेक्ट गर्न सकियो भने मलाई लाग्छ मजाले चल्न सक्छ। त्यो यसपालि हामीले सुरुवात चाहिँ गरेका छौँ प्रदर्शनको रूपमा। यो चाहिँ हामीले मदाने 3 शीर्षेनीमा गरेका छौँ। त्यहाँ किसानहरू अलिकति उत्साही पनि हुनुहुन्छ। करिब 50-60 रोपनी जति क्षेत्रफलमा त्यसले कभर पनि गर्छ। सुरुवात गरेका छौँ। यदि त्यहाँबाट यदि फलदायी भयो भने आगामी वर्ष त्यसलाई हामी बेसी लिएर जान्छौँ। अब त्यसमा किसानको रेस्पोन्सको प्रतिक्रिया कस्तो रहन्छ? लागत करिब 4.5-5 लाख रुपियाँ लाग्छ। 4.5-5 लाख रुपियाँ लगानी गर्दा त्यसको अर्को पार्ट के छ भने ब्याट्री भइदिएदेखि 24 घन्टा आउँछ पानी। त्यो सोलर इन्टेन्सिटीमा भने घामको कति ताप रहन्छ त्यसमा भर पर्छ। घाम लागिसकेपछि भन्नुहोस् न 7-8 बजेदेखि त्यसले पानी दिन सुरु गर्छ। बेलुका घाम अस्ताएपछि पानी बन्द हुन्छ। त्यसको लागि एउटा कलेक्सन ट्याङ्की चाहिँ आवश्यक पर्छ। कलेक्सन ट्याङ्की आवश्यक बनाइयो भने त्यहाँ जम्मा भएको पानी पठाउन सकिन्छ। होइन सोलरले मात्रै पाइपले पानी थालेर सबैतिर नपुग्न सक्छ। त्यसैले यो वर्ष हामीले चाहिँ मैले अघि कुरा गरेँ मदाने 3 शीर्षेनीमा छ, नमुनाको रूपमा सुरुवात गरेका छौँ। त्यहाँ एउटा सोलर सेट पनि छ। तल खोलाको किनारमा हामीले सोलर राखेका छौँ। त्यसको सबमर्सिबल पम्प तल खोलाको उसमा पानी रिजर्भर ट्याङ्कमा राखेका छौँ। त्यसपछि माथिपट्टि सोलर सेट छ। सोलर सेटले काम गर्छ करिब 80देखि 100 मिटर जतिको हाराले माथिपट्टि बाटोको लाइनमा हाम्रो रिजर्भर ट्याङ्क पनि बनाउँदैछौँ। त्यो ट्याङ्की त्यहाँ बनिसकेपछि त्यहाँबाट पूर्व, पश्चिम, उत्तर, दक्षिण सबैतिर जान सकियोस् भन्ने हिसाबले सुरुवात गरेका छौँ। र यो वर्ष त्यहाँ पहिलोपटक, त्यहाँभन्दा पहिला त्यहाँ किसानले मकै खेती गर्नु हुँदैन थियो। उहाँहरूसँग हामीले के नै गऱ्यौँ, सम्झौतामा के गऱ्यौँ, कम्ती मकै खेती अनिवार्य लगाउने। मकै पनि कुन भन्दा बसन्ते मकै, त्यो खेत हो, बसन्ते मकै लगाउने भन्ने शर्तमा सुरुवात गरेका छौँ। मकै लगाउँदै पनि हुनुहुन्छ। यो वर्ष हेरौँ कस्तो हुन्छ, त्यसले कतिको प्रभाव पार्छ। यदि किसान उत्साही हुनुभयो, इच्छुक हुनुभयो भने आगामी वर्ष हामी त्यसलाई प्रमोसन पनि गर्छौँ। यो सँगसँगै कार्यक्रमको करिब हामी अन्त्यतिर पनि छौँ। यो कार्यक्रम अन्तर्गत किसानहरूलाई अझ व्यावसायिक बनाउनका निम्ति अझै के गर्नु पर्ला जस्तो देखिन्छ? खास यसमा समस्याहरू खास के देखा पर्छन्? हामी मध्य पहाडमा छौँ। मध्य पहाडको मुख्य बाली मकै। हामी खाद्यान्न बालीमा धानमा काम गर्छौँ अथवा गहुँमा काम गर्छौँ भने हामी त्यति सफल नहुन सक्छौँ। मध्य पहाडको हकमा मध्य पहाडको वरदान भनेकै मकै हो। र हाम्रो मकै मैले अघि पनि निवेदन गरेँ, हामी थोरै सीमित एरियामा छौँ। करिब जिल्लामा 24,000 हेक्टरमा मकै खेती लाग्छ। मकै जोनले कभर गर्ने करिब 2,000 हेक्टर मात्रै हो। 22,000 त अझै कभर गर्न बाँकी छ। खाली नै रहने, खाली नभन् किसानहरूले आफ्नो परम्परागत रूपमा गरिरहनु भएको छ। 2,000 हेक्टरमा हामीले काम गरेको छ। हाम्रो प्रत्यक्ष रूपमा हाम्रो सेवा प्रभाव भएको छ। बाँकीमा त हामी पुग्न सकेका छैनौँ। प्रविधि त भित्रिसकेका छन्। मैले अघि निवेदन गरेँ, विभिन्न कुराहरू छन्, सिँचाइको कुराहरू छन्। यी भर्खर यहाँले जोड्नुभयो, सोलरको पनि हामीले इन्ट्रोड्युस गरेको अवस्था छ। मकैलाई चाहिने सम्पूर्ण मेसिनहरूको पनि आइसकेको छ। यो चाहिँ सबैतिर प्रभाव गर्न सकियो। जुन मैले 24,000 गरेर गरेँ, 24,000 किसान जुन हेक्टर भने ती सबैलाई कभर गर्न सकियो भने हामी कहाँ सम्भावना विशेष गरी हामीले तराईको खाद्यान्नसँग कम्पिट गर्न सक्दैनौँ। किन कम्पिट गर्न सक्दैनौँ भन्दा तराईमा भूमिगत सिँचाइ छ। सिँचाइ यदि चाह्यो भने भूमिगत सिँचाइ गर्न सक्छौँ। ठुला फाँटहरू छन्, मेकानाइज गर्न सकिन्छ। उत्पादन लागत घट्छ, कम हुन्छ हाम्रो तुलनामा, र त्यहाँ उत्पादन बढ्छ। उत्पादन बढी त्यसै पनि हुन्छ। त्यो सब त्यहाँ कम्पिट गर्न सक्दैन। हामीले कम्पिट गर्न सकिने भनेको जुन मैले अघि भने दुईटा पार्ट्स, एउटा बिउ, हामीले गुणस्तरको बिउ उत्पादन गर्न सक्यौँ भने मध्य पहाडको लागि पूर्वमा 5 तलदेखि पश्चिममा दार्चुलासम्म हामीले हाम्रा मकै प्रभाव गर्न सक्छौँ। अघि पनि निवेदन गरेँ, सिन्धुली गएको छ, काभ्रे गएको छ, त्यसरी काठमाडौँ छन्,
धादिङतिर पुगेको छ, चितवन पुगेको छ, रूपन्देही पुगेको छ भने अब अरू जिल्लामा किन नपुर्याउने? यदि हामीले हाम्रा किसानले उत्पादन गरेको बिउ गुणस्तरको भयो भने डेफिनेटली अर्को वर्ष माग हुन्छ। त्यसतर्फ किसानको व्यापक के छ भन्दा सम्भावना देखिन्छ। अर्को चाहिँ हामीको तल्लो बेल्टको जहाँ सिन्चित क्षेत्र छन् त्यहाँ पनि बिज वृद्धि गर्न सकिन्छ। त त्यहाँको बिज वृद्धि भनेको अरुण 2, अरुण 4, अरुण 6 यी जातको मकैको बिज वृद्धि गर्न सकियो भने अन्यत्र ठाउँमा हामी पठाउन सक्छौँ। त्यहाँ सिन्चित क्षेत्र छ, सिँचाइको माध्यमबाट त्यहाँ बिज वृद्धि गर्न सक्छौँ। यी चिज गरियो भने मलाई लाग्छ हाम्रा किसानलाई मकैको माध्यमबाट पनि आम्दानी बढाउन सकिन्छ। न कि अब अन्य बालीमा निवेदन गरियो ती बाली हामीले खानलाई ठिक छन्, व्यावसायिक रूपमा जान सकिँदैन। र समस्याको कुरा यहाँ राख्नुभयो। समस्या हामी कहाँको समस्या के भन्दा हाम्रा किसान साना छन्, उहाँहरूको जग्गाको कुरा गर्दा 3 रोपनी 4 रोपनीभन्दा बढी कसैको पनि छैन। त्यो 3 रोपनी 4 रोपनीमा उहाँकोमा अलिकति सुन्तला पनि होला, अलिकतिमा तरकारी छ, अलिकति मकै लगाउनु छ, व्यावसायिकता गर्न सकेको छैन। राज्यको नीति पनि के छ भन्दा जमिनको चाहिँ खण्डीकरण होइन, जमिन चक्लाबन्दी गर्ने हुने छ। नीति राज्यले बनाउँदै गर्ला। हाम्रो सोच चाहिँ के, मकै जोनको सोच चाहिँ के भन्दा कम्तीमा समूहभित्र प्लट मिलाएर, ब्लक मिलाएर, पाटा मिलाएर खेती गऱ्यो भने त्यहाँ जहाँ जेको हुन्छ, जस्तै तराई तल्लो फाँटमा अरुण 2, अरुण 4, अरुण 6 हुन्छन्, त्यहाँ त्यसको व्यवसायीकरण गर्ने। त्यसपछि पाखाबारीहरूमा अहिले भर्खरै निस्केका जातहरू जुन चाहिँ उत्पादकत्व बढी छ, ढल्दैनन्, रोकिरा कम लाग्छ, त्यस्ताको प्रमोसन गर्ने, ती चिज बिउको रूपमा बाहिर जान सकियोस्। र त्यसबाट बिउबाट आएका चिजहरू पनि यहाँ अघि पनि निवेदन गरेँ मैले, पैँचो पसलले थुप्रै मकैको उत्पादनहरू गर्छ। मकैको च्याख्ला बनाउँछ, मकैको ग्रिड बनाउँछ, थुप्रै सामानहरू बनाउँछ। तर त्यहाँ हामी छलफल गऱ्यौँ, त्यसको कच्चा पदार्थ बाहिरबाट आउँछ। भन्नुको मतलब तिन मकै चाहिँ कच्चा पदार्थ मकै नै हो। उहाँहरूले केही चिज रोल्पाबाट ल्याउनुहुन्छ, केही चिज सल्यानबाट ल्याउनुहुन्छ। हाम्रा किसानलाई एकत्रित रूपमा खेती गर्न सिकायो भने र उहाँहरूसँग लिङ्क गराउन सकियो भने बिउमा जाने चिज बिउमा जाने हो, बिउमा बाहिर पठाउन सकियो। चाहे त्यो बसन्ते मकै होस् अथवा बर्खे मकै होस्, जुन बिउबाट बचेको चिज थियो सबै चिज त बिउमा जाँदैन। बिउमा जाने भनेको त गुणस्तरको चिजहरू जाने हो, पोटिलो दाना, सुकिएको दाना, त्यसपछि गर्दा एकनासको दाना जाने हो, सबै चिज जाँदैन। बिउबाट रिजेक्ट भएको चिज जुन खानको लागि उपयुक्त हुन्छ त्यो हामी पैँचो पसलमा पठाउन सक्छौँ। पैँचो पसलले भन्छ के भन्दा यहाँहरूले हामीलाई भोल्युममा दिनुहोस्, हामी जति पनि लिइदिन्छौँ। र 1 केजी 2 केजी 1 पाथी 2 पाथी हुँदैन, जानुहुन्न उहाँ लार्ज स्केलमा भयो भने उहाँहरू जहाँ पनि तत्पर हुन्छ। रोल्पा जानु, सल्यान जानु भने त उहाँलाई मलानी जानु नजिक पर्छ नि त। रोल्पा जानु, सल्यान जानु उहाँ त कालीगण्डी जानु नजिक पर्छ नि त। यदि किसानहरू व्यावसायिक रूपमा अलिकति सामूहिक हिसाबले आउनुभयो भने बजारको पनि समस्या छैन। मात्रै के भन्दा हामी कहाँ व्यावसायिकताको कमी छ। र एउटा अर्को पार्ट चाहिँ किसानहरू सबै चिजमा अनुदान खोज्नुहुन्छ। अनुदान सबै चिज अनुदान नै मात्रै पनि हुने होइन, अलिकति व्यावसायिकतातिर लाग्ने हो किसानहरूलाई। पैसा त त्यही छ नि, अघि भने मकै नै उत्पादन गरेर हिजो पाथी 100 रुपियाँ पाथी बिक्री नभएको चिज आज केजीको 60-65 गएको छ। मार्केट छ, मार्केट त जति पनि छ। व्यावसायिकतातिर लाग्नको लागि अलिकति सोच जुन परम्परागत पद्धति थियो त्यसलाई रिप्लेस गर्न जरुरी छ। अझै पनि किसानहरू भन्नुहुन्छ के भन्दा कृषिले अब दिएको मकै मिठो भएन, कृषिले दिएको मकै ढल्यो, कृषिले दिएको मकै फलेन। त्यो उहाँहरूको परम्परागत पुरातनवादी सोच हो। कृषिले त त्योभन्दा अझ कुन जात बढी फल्छ, कुन ढल्दैन, कुन जातले रोकिएर सर्न सक्छ, त्यो विकास गरेर आएका चिजहरू प्रमोसन गर्ने हो, प्रवर्धन गर्ने हो। होला अलिकति टेस्टको हकमा, स्वादको हकमा हामीले केही खाइरहेका हुन्छौँ, एउटा चिज खाइरहेका हुन्छौँ, अर्को बिल्कुल नयाँ चिज खाँदा त्यो टेस्ट मन नपर्न सक्छ, त्यो भएको हुनसक्छ। तर उत्पादनै भएन भन्नेमा चाहिँ म सहमत छैन। त्यसरी कि जुन नयाँ जातहरू विकास भएका छन्, नयाँ जात भएका विकास भएको प्रसार गर्न सकियो भने त्यसबाट उत्पादन पनि बढ्छ, उत्पादकत्व पनि बढ्छ। र जुन हाम्रा युवा दाजुभाइहरू विशेष गरी खाडीमा जानुभएको छ, खाडीमा जानुपर्ने सिचुएसन छ, अवस्था छ। अहिले यान्त्रिकरणका मार्फत अब अहिले देख्न सक्छौँ थुप्रै ठाउँमा हामी पत्र पत्रिकामा हेर्छौँ, जस्तै हजुरहरूको जस्तै मिडियाबाट पनि सुन्न सक्छौँ। धेरै बाहिर गएको मान्छेहरू फर्केर कृषिमै लागेका छन्, किनकि कृषिको लागत कम छ, थोरै लगन पनि गर्न सकिन्छ। अब यान्त्रिकरणको प्रवर्धन भएको छ, तिनै बाँधा रहेका जग्गामा गर्न सकियो भने त मजाले गर्न सकिन्छ। भनेपछि मात्रै हामी कहाँको जुन किसानले सोच्ने जुन पद्धति छ त्यसलाई चेन्ज गर्नु जरुरी छ एउटा पार्ट। अर्को पार्ट चाहिँ जुन 2 रोपनी 3 रोपनी गरेर हुँदैन, कमसेकम सामूहिक रूपमा गरियो भने उत्पादन लागत घट्छ, हामी बाहिर पठाउन सक्छौँ। त्यो गर्न सकियो भने सम्भावना कृषिमा सम्भावना देखिन्छ। पैसा त भनिन्छ, व्यापारीहरूले भन्छन् पैसा हावा उडेछ, हामीले त्यसलाई समात्न नसके मात्रै भन्छन्। ठ्याक्कै कृषिको हकमा पनि त्यही नै छ। यो वर्ष मात्रै मैले निवेदन गरेँ, यो वर्ष मात्रै करिब मकै जोड्ने क्षेत्रबाट कुरा गर्दा 25 लाख रुपियाँ त बिउको कारोबार भएको छ।
बिउको मात्रै कारोबार भएको छ। मैले हाइब्रिडको त कुरा गरिनँ। गत वर्ष हाइब्रिड मात्रै मकै बेचेर हामीले लिएको र डाटा त्यो प्रोसेस डाटा होइन, र डाटा मात्रै कुरा गर्दा करिब 3,50,000 त हाइब्रिड मकै घोगा बेच्नु भएको छ। त्यस्तै खाएनमा गयो होला। अनि त्यो आम्दानी त भएको छ नि, कतै न कतै हामी त्यसलाई काउन्ट नगरेर मात्रै, गणना नगरेर मात्रै हो। त्यसैलाई व्यवसायमा गऱ्यौँ भने प्रशस्त सम्भावनाहरू देखिन्छ। तपाईँले अगाडि पनि उल्लेख गर्नुभयो युवाहरू विदेशबाट फर्केर कृषिमै आकर्षित छन् भन्ने कुरा पनि जोड्नुभयो। अब युवाहरूलाई दीर्घकालीन रूपमा टिकाइराख्न गाह्रो छ कृषिमा भन्छन् नि, यसका लागि के हो? यो कस्तो भन्दा जागिरी मानसिकता पनि हो कि भन्छु म। विदेशमा जाँदा विदेशमा होस् अथवा स्वदेशमा कसैले काम गर्दा महिनाभरि काम गरेपछि महिनामा तुरुन्तै पैसा आइहाल्छ। कृषिमा लाग्ने बित्तिकै जस्तो तरकारी नै गर्दा 3 महिना त कुर्नु पर्यो। उहाँहरूमा उद्यमशीलताको भावना विकास नभएको मात्रै हो त्यो। अब जो उद्यमशीलताको भावना विकास हुन्छ उहाँले कसैको भनेको काम गरिरहनु पर्दैन, आफ्नै खेतमा काम गर्नुहुन्छ। 3 महिना 4 महिनापछि त्यसको जब रिटर्न आउनु थाल्छ किसान उहाँले के बिर्सनुहुन्छ, त्यो महिनामा लिएको जुन बानी छ त्यो बिर्सन सक्नुहुन्छ। एउटा पार्ट त्यो रह्यो। अर्को पार्ट चाहिँ हामी सकेसम्म उद्यमशीलतामा जोखिम भन्न चाहन्न। नेपालीहरूको एउटा के पनि छ भन्दा उद्यमशीलतामा जोखिम भन्न नचाहने। म समुदायको नाम उल्लेख नगरौँ, पाहाडमा एउटा समुदाय छ, तर एउटा समुदाय छ। उनीहरू के गर्छन् त पढ्छन् र पढिसकेपछि के भन्छन्, जागिर खानलाई होइन जागिर खुवाउनलाई पढ्नुपर्छ भन्छ। तर हामी नेपालीको अधिकांश मानसिकता के छ, पढेपछि जागिरै खाने। त्यो मानसिकतालाई यदि चेन्ज गर्ने, मैले पढेर पनि उद्यमशीलता विकास गर्न सक्छु भनेर लाग्ने हो भने कृषिमा त लागत कम छ हेर्नुहोस्। ठुला फ्याक्ट्री लगाइरहनु पर्ने छैन। कच्चा पदार्थ करिब आफ्नै ठाउँमा पाइन्छन्, मल आफ्नै ठाउँमा छ, जग्गा बाँधेका छन्, तिनीहरू लिजमा लिएको हो, भाडामा लिएको हो। अहिले त पछिल्लो कन्टेक्स्टमा जुन संहिता आइसकेपछि अथवा स्थानीय सरकार गठन भइसकेपछि त यति हेर्नुहोस् प्रत्येक वार्डमा गाउँमा बाटो सानोतिनो बाटो पुगेका छन्। यदि उत्पादन गर्ने बजारसँग जोड्न सक्ने सम्भावना छ। अहिले मात्रै उहाँहरूसँग भएको भावना उद्यमशीलताको भावना विकास कम हो। जो विदेशबाट आएका छन् उहाँलाई तालिमको कुराहरू अहिले पछिल्लो कन्टेक्स्टमा लियो भने थुप्रै अनुदान कार्यक्रमहरू छन्। स्थानीय सरकारले त्यति अनुदान दिएको छ, प्रदेश सरकारबाट थुप्रै अनुदानहरू त्यति कार्यक्रमको प्रभाव भएको छन्, सङ्घीय सरकारको प्रभाव भएको छन्। ती इच्छुक किसान जुन बाहिरबाट फर्किनु भएको छ युवा दाजुभाइहरू, उहाँहरूलाई उद्यमशीलताको भावनाको विकास सहित आवश्यक तालिम र प्रविधि प्रवाह गर्ने हो भने यहाँ टिकाउन गएको छैन। न कि त्यतिको अरू कसैले भनेको भरमा यसमा फाइदा हुँदो रहेछ भनेर लाग्नुभयो भने उहाँले अरूले भनेको ठ्याक्क पाउनुहुन्न। त्यसपछि त्यो छेडेको जाने हो। त्योभन्दा अगाडि उहाँलाई कमसेकम केमा लाग्ने हो, तरकारीमा लाग्ने हो कि फलफुलमा लाग्ने हो कि मकैको बीज वृद्धिमा लाग्ने हो कि त्योसँग सम्बन्धित पार्टमा अलिकति ओरिएन्ट गरियो, तालिम दियो, उहाँलाई बुझाउनका कोसिस गरियो र उद्यमशीलताको भावना विकास गराइयो भने उहाँहरू फर्केर गएको रेकर्ड सायद यहाँले हेर्नु होला कतिपय ठाउँमा जो लाग्नु भएको छ फर्केको रेकर्ड छैन। जो अरूले भनेको मात्र आधारमा लाग्नु भएको छ, अरूले भनेको त्यस्तालाई मात्रै समस्या हो। अन्त्यमा जतिले पनि हामीहरूलाई सुन्नु भएको छ अनि हेर्नु भएको छ उहाँहरूका निम्ति के भन्न चाहनुहुन्छ? धन्यवाद। यहाँहरूको यो जुन लोकप्रिय च्यानल रेसुङ्गा टेलिभिजन मार्फत मैले यो मकै जोनका बारेमा बनाइराख्ने अवसर दिनुभयो त्यसको लागि धन्यवाद। र सबै श्रोताहरूलाई विशेष गरी मैले के अनुरोध गर्न चाहेँ भने आफूले र आफ्ना सन्ततिहरूलाई पनि कृषिमा पनि सम्भावना छ, उद्यमशीलताको भावना विकास गरौँ, पढेर रोज जागिरै खानुपर्छ भन्ने भावना त्यागौँ र बाहिरै जानुपर्छ भन्ने भावना पनि त्यागौँ। अहिले पछिल्लो कन्टेक्स्टमा पनि भने स्थानीय सरकारसँग थुप्रै कार्यक्रमहरू छन्, प्रदेश सरकारले थुप्रै अनुदानको कार्यक्रम प्रवाह गरेको छ, सङ्घीय सरकारले थुप्रै अनुदानको प्रवाह गरेको छ। यदि यहाँहरूसँग जाँगर छ भने होस्टे गर्नुहोस्, हैसे गर्न सरकार तत्पर छ। कृषिमा पनि प्रशस्त सम्भावना छन्। यहाँलाई कुन सेक्टर मनपर्छ त्यसको चाहिँ अलिकति एनालाइसिससहित त्यसको चाहिँ अलिकति एनालाइसिस विवेचनासहित आउनु होला। विवेचनासहित आउनुभयो भने एउटा बिजनेस प्लानसहित अथवा यो जुन बिजनेस प्लानसहित आउनुभयो भने यहाँहरू पक्कै पनि सक्सेस हुनुहुन्छ। सम्भावनाको ढोका प्रशस्तै छन्, खुल्ला छन्। त्यो ढोकाले यहाँलाई ढकढकेको छ। यहाँहरू कता प्रवेश गर्ने यहाँहरूमा हो। र मैले त मकैको कुरा गर्दा अघि पनि भनिहालेँ, मकैमा प्रशस्त बीज वृद्धिको सम्भावना प्रशस्तै छन्। हरियो मकै घोकेर बेच्ने सम्भावना हामी त्यति ठुलो बजार नहोला, तथापि वैशाख जेठ असार कुराहरू वैशाख जेठ असारमा नजिकबाट बेच्न सक्नुहुन्छ, त्यता पनि लाग्न सक्नुहुन्छ। नजिकका दाजुभाइहरू अलिक पाखाको दाजुभाइहरू चाहिँ बीज वृद्धि गर्न जान सक्नुहुन्छ। तल्लो खेतमा हुनुहुन्छ भने बसन्त मकै मार्फत जान सक्नुहुन्छ। सम्भावना प्रशस्तै छन्, यतातिर लाग्न अनुरोध गर्दछु। हस्, यो व्यस्तताका बावजुद पनि यो समय उपलब्ध गराइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हस्, धन्यवाद।